हेलो गाइस, नमस्ते। फेरि पनि स्वागत छ तपाईहरुलाई एक्सेलको फर्मुला एन्ड फंक्सन सिरिजको लेसन नम्बर 14 मा। हामी लेसन नम्बर 14 मा आज के डिस्कस गर्न गइरहेछौं? यस, दुईटा फंक्सन एन्ड एन्ड ओर। हैन, एन्ड एन्ड ओर लाई तपाईले म्याथमेटिक्सको टर्म्समा भन्नु पर्दा लजिकल अपरेटर भन्न सक्नुहुन्छ है। सो डिस्कस गरौँ के हो यो, हैन। सबभन्दा पहिला चाहिँ एन्ड लाई डिस्कस गर्न चाहन्छु म। ओके, सो मसँग यहाँ स्याम्पल एक्सरसाइज छ, केही नम्बर्सहरु मैले यता राखेको छु है। यो ट्युटोरियलमा युज गर्नलाई चाहिँ। सो एन्डले के गर्छ भन्दाखेरि चाहिँ अब शब्द नै एन्ड है, र भने जस्तो नेपालीमा ट्रान्सलेट गर्नुपर्दा र भने जस्तो एन्डले के गर्छ भन्दाखेरि चाहिँ दुईटा कन्डिसन्स अथवा दुईटा भन्दा बढी कन्डिसन्सहरुलाई चाहिँ इभ्यालुएट गर्छ। यदि दुईटै कन्डिसन मिट गर्छ भने चाहिँ ट्रू रिटर्न गर्छ। सो दुईटा अथवा दुईटा भन्दा बढी कन्डिसनहरु मिट भयो वा कन्डिसन्सहरुलाई तपाईले टेस्ट गर्नु छ, इभ्यालुएट गर्नु छ भने तपाईले एन्ड युज गर्न पर्ने हुन्छ। र एन्डले चाहिँ ट्रू कब रिटर्न गर्छ? जब चाहिँ तपाईको सबै कन्डिसन्सहरु मिट हुन्छ। एउटा ट्राई गरौँ है त। इक्वल टु एन्ड A1 इज इक्वल टु C1, एउटा कन्डिसन टेस्ट गर्नलाई A1 र C1 इक्वल छ कि छैन। अर्को D1 इज इक्वल टु not D1 actually, B1 is actually यसलाई चाहिँ हामी टेस्ट गर्न खोजेका हौ। सो B1 इज इक्वल टु F1। सो A1 र C1 बराबर छ कि छैन, B1 र F1 बराबर छ कि छैन, दुईटा कन्डिसन चाहिँ हामीले यहाँ टेस्ट गर्दै छौं। त्यो गर्दाखेरि ट्रू आयो। किन भन्दाखेरि 10 इज इक्वल टु 10, A1 इक्वल टु C1, 10 इक्वल टु 10, B1 इक्वल टु F1, 30 इक्वल टु 30, विच इज दुईटै कन्डिसन चाहिँ मिट भयो। त्यसले गर्दाखेरि चाहिँ यो ट्रू देखायो। अब यदि एउटा कन्डिसन पनि मिट भएन भने इट विल नट रिटर्न ट्रू। गर्यो त? गरेन, इट विल रिटर्न फल्स। सो एन्ड को केसमा के भयो भन्दाखेरि चाहिँ सबै कन्डिसन्सहरु मिट हुन पर्यो है। ओके, सो अब चाहिँ ओर को कुरा गरौँ। ओरमा चाहिँ के छ भन्दाखेरि एक्ज्याक्टली यसैलाई नै मैले अब ओर बनाइदिए है। यसले ट्रू आयो। किन आयो भन्दा ट्रू आयो किन भन्दाखेरि चाहिँ अर्को केसमा चाहिँ जतिवटा कन्डिसन हामीले कम्पेयर गरे पनि एउटा मात्रै कन्डिसन मिट भयो भने पनि हामीलाई चाहिँ ट्रू देखाउँछ, ट्रू रिटर्न गर्छ त्यो फर्मुलाले, त्यो फंक्सनले है। सो यसमा चाहिँ A1 इक्वल टु C1, 10 इक्वल टु 10 ट्रू, B1 इक्वल टु G1, 30 इक्वल टु 60 नट ट्रू। तर पनि यो दुईटा कन्डिसनमा चाहिँ एउटा कन्डिसन मिट भएको हुनाले चाहिँ ओरले चाहिँ ट्रू देखायो। सो फरक यति मात्रै हो है। एन्डमा यो र त्यो कन्डिसन मिट हुन पर्यो, ओरमा यो अथवा त्यो कन्डिसन मिट भयो भने हामीलाई ट्रू देखाउँछ, ट्रू रिटर्न गर्छ है। अब यसैगरी हामीले के गर्न सक्छौं? अर्को कुरा, एन्ड एन्ड ओरलाई चाहिँ हामीले चाहिँ अरु फंक्सनसँग पनि युज गर्न सक्छौं। फर एक्जाम्पल इफ यदि A1 B1 भन्दा छोटो छ, D1 भन्दा छोटो छ, E1 भन्दा छोटो छ, F1 भन्दा छोटो छ, G1 भन्दा छोटो छ, त्यो भयो भने चाहिँ के हुनु पर्यो? अब मैले यहाँ एउटा कुरा मिस गरेछु। के मिस गरेछु भन्दाखेरि चाहिँ मैले एन्ड हाल्न बिर्सेछु। सो ब्र्याकेट ओपन, एन्ड हाल्नुस् है। सो एन्ड हाल्ने बित्तिकै यता आउनु भयो भने कमा हाल्नुस्। ट्रू भयो भने के गर्नु पर्यो? भ्याल्यु फर एक्जाम्पल अहिलेको लागि चाहिँ भ्याल्यु इन द सेल A1 इज द स्मलेस्ट, यो आउनु पर्यो यदि ट्रू छ भने। यदि फल्स हो भने भ्याल्यु in the cell A1 is not the smallest, bracket close, enter। मैले के मिस गरेको छु? एउटा दुईटा, यस, अझै एउटा थप्न पर्ने, मैले तर करेक्सन गरे। सो भ्याल्यु इन द सेल A1 इज द स्मलेस्ट। किन भन्दाखेरि चाहिँ A1 को भ्याल्यु 10 30 भन्दा छोटो छ, 20 भन्दा छोटो छ, 50 भन्दा छोटो छ, 30 भन्दा छोटो छ र 60 भन्दा छोटो छ। सो हामीले के गर्यौं भन्दाखेरि चाहिँ एन्डलाई इफ सँग युज गरेर चाहिँ हामीले कन्डिसन्सहरुलाई टेस्ट गर्यौं अनि
बेस्ड अन द आउटकम अफ एन्ड हामीले भ्याल्युहरू प्रड्युस गऱ्यौँ जुन यो हो र यो हो। सो यसरी नै एक्ज्याक्टली तपाईँले चाहिँ अरलाई पनि इफसँग युज गर्न सक्नुहुन्छ। यो फेरि इफसँग मात्रै होइन अरूसँग पनि हामीले युज गर्न सक्छौँ है, तर मैले तपाईँलाई एउटा इक्जाम्पल दिन खोजेँ है। इजी थियो, एकदम इजी होइन। अलराइट गाइस, आई होप यो भिडियोले तपाईँलाई कुनै हदसम्म हेल्प गर्यो होला। यस्तै खालको एक्सनमा कुनै केही कुराहरू सिक्न मन छ, जान्नु मन छ, प्लिज लेट मी नो है। थ्याङ्क यू भेरी मच फर वाचिङ, टेक केयर, स्टे सेफ, बाई।